नमस्कार। नयाँ पत्रिका दैनिकको फेसबुक लाइभमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामीसँग अन्तर्राष्ट्रिय ख्यातिप्राप्त नेपाली उद्यमी विनोद चौधरी हुनुहुन्छ। संसारका सर्वाधिक धनी व्यक्तिहरूको सूची जारी गर्ने फोर्ब्स पत्रिकाले पहिलोपटक एकजना नेपालीको नाम सूचीकृत गरेको थियो केही वर्षअघि, र त्यो नाम थियो विनोद चौधरी। विनोद चौधरीको आफ्नै सम्पत्ति कति छ भनेर सायद उहाँले पनि गुगल सर्च गर्नुपर्छ होला। हिजो बेलुका मैले पनि गुगल सर्च गरेको थिएँ। 1 खर्ब 33 अर्ब नेपालीमा भन्दा 1 खर्ब 33 अर्ब नेपाली रुपियाँ उहाँको छ भन्ने गुगलले देखाउँछ। यो हामी नेपालीका लागि साँच्चै एउटा गौरवको विषय पनि हो। तर उहाँप्रति गौरव गर्दै गर्दा हामी 2 करोड 83 लाख नेपाली प्रति पनि उत्तिकै उत्तरदायी बहस गर्न जरुरी छ। र आज पनि नेपालका 23% नेपाली गरिबीको रेखामुनि छन्। तिनीहरूको आम्दानी दैनिक 1.25 अमेरिकी डलर अर्थात् 125 रुपियाँ पनि हुँदैन। त्यो अवस्थामा जीवन बिताइरहेका नेपाली दाजुभाइप्रति तिनको जीवनस्तर गाँस्नको लागि, तिनीहरूलाई हाम्रो आर्थिक वृद्धिको न्यायोचित वितरण, त्यो वृद्धि दरको उत्पादनको न्यायोचित वितरण गर्नका लागि विनोद चौधरीसँग के कस्ता दृष्टिकोण छन् हामी यो जान्ने कोसिस गर्नेछौँ। र उहाँले एउटा नेपालको सफल उद्यमीको रूपमा नेपाली दाजुभाइलाई सँगसँगै अग्रगतिमा लान के दृष्टिकोण छन्, म यहीँबाट बहस सुरु गर्न चाहन्छु। र मैले जसरी एउटा पृष्ठभूमिमा भने, नेपालीमा एउटा के छ भने उद्यमको वातावरण भएन भन्ने एकातिर कुरो छँदैछ। तर गुनासा जो ठुलो छ त्यसका गुनासाहरू धेरै सुनिन्छन्। पहाड अथवा तराईमा बस्ने गरिब जनताका गुनासा सुन्नको लागि त्यो वातावरण अलिक कमजोर छ। जसरी विनोद चौधरीका बोली सुनिन्छन्, त्यसै गरी विनोद थकालीका कुरा कम सुनिन्छन्। ती जसका आवाज सुनिन्छन् तिनलाई पनि अगाडि लान, तिनीहरूको प्रति उत्तरदायित्वलाई तपाईँले कसरी महसुस गर्नुहुन्छ? सबभन्दा पहिला धन्यवाद नयाँ पत्रिकालाई। साँच्चीकै इलेक्ट्रोनिक मिडियाको साक्षात्कारमा चाहिँ यस्तो किसिमको वातावरण देखेका थिएँ। प्रिन्ट मिडियाको म आज पहिलोचोटि देख्न मौका पाएँ। यसले नेपालको प्रिन्ट मिडियाले कुन रूपबाट आफूलाई ट्रान्सफर्म गरिरहेको छ, साइजको हिसाबले, आकार, औकात, सोच, दृष्टिकोणको हिसाबले, त्यो देख्दाखेरि साह्रै खुसी लाग्यो। यहाँले म बताइदिन चाहन्छु, म नयाँ पत्रिकाको नियमित पाठक हुँ। यहाँ सबैले चाहिँ 8-10 वटा पेपरको बन्डल आउँदाखेरि कता कता पहिले चाहिँ नयाँ पत्रिकामा हात जान्छ। त्यसले देखाउँछ कि नयाँ पत्रिकाले हर दिन केही न केही नयाँ किसिमका सामग्रीहरू पस्किरहेको हुन्छ। र पस्किने ढङ्ग चाहिँ अलिक फरक र अलि चाहिँ त्यसलाई भनौँ न मोर पढ्न पनि सजिलो, बुझ्न पनि सजिलो र आफूले साँच्चै खोजेको कुराहरू विश्लेषण गरेर ठ्याक्क चाहिँ कम छोटो स्पेसमा छोटो समयमा दिएको जस्तो। त्यस अर्थमा म नयाँ पत्रिकालाई साँच्चै एज अ रिडर, एज एन इन्डस्ट्रियलिस्ट चाहिँ म एप्रिसिएट गर्न चाहन्छु। अब तपाईँले आफ्नो निश्चित कुराको प्रारम्भ कहाँबाट गर्नुभयो भने फोर्ब्सकै चाहिँ एउटा दृष्टान्त अगाडि सार्दै म सबभन्दा पहिला के भन्न चाहन्छु भने तपाईँ यहाँ सबै भएका उपस्थित भएका भाइ बहिनीहरूलाई र हामीलाई फेसबुकका माध्यममा चाहिँ हेरिरहनु सबै दर्शकलाई कि म जनताको बिचको मान्छे हुँ। अत्यन्तै साधारण पृष्ठभूमिमा जन्मिएर हुर्किएँ। तपाईँहरूमध्ये कतिपयले पढ्नु पनि भयो होला। पब्लिक बस चढेर शान्तिको सामुदायिक स्कुलमा गएर आफ्नो शिक्षा मैले हासिल गरेँ। तर कहिले पनि मनमा लघुता भाष चाहिँ रहेन।
कि एउटा पब्लिक स्कुलमा सामुदायिक स्कुलमा पढ्ने एउटा साधारण पृष्ठभूमिको मान्छे ठुला कुराहरू आर्थिक सक्दैन। न मलाई कुनै दुविधा, न कुनै लघुताभास रह्यो, न मेरो मनमा कुनै दुविधा नै। 2046 साल ताका जब देशमा एउटा बहुत ठुलो परिवर्तन राजनीतिक दृष्टिकोणबाट आइरहेको थियो, मेरो आफ्नो जीवनमा पनि एउटा ठुलो परिवर्तन आइरहेको थियो। म FNCCI को अध्यक्ष बन्ने तर्खरमा त्यही बेलामा मतलब एक प्रकारले चाहिँ धेरै दृष्टिकोणबाट एउटा अवरुद्ध भएको विकास प्रक्रिया, अवरुद्ध भएको राजनीतिले एउटा नयाँ चाहिँ जोस र जाँगर प्राप्त गरेको स्थिति थियो। त्यो आँकडाहरूले बोल्छन्। त्यो म अहिले पनि सम्झिन्छु। 1993 मा नेपालको वान अफ द हाइएस्ट ग्रोथ हासिल गरेको त्यो वर्ष थियो। मोर देन 7% को अहिले आएर फेरि भाषामा जोड्छु त्यो कुरालाई आएर एक्सपोर्ट डबल भएको थियो। भारतसँगको त्यो चाहिँ इम्पास एन्ड भएर एउटा नयाँ चाहिँ ट्रेड र ट्रान्जिटको ट्रिटी बनेको थियो नन रेसिप्रोकल बेसिसमा। मल्टिनेसनल्सहरू इन्डियाबाट यहाँ आएर कारखाना खोल्ने एउटा ठुलो लहरै चलेको थियो। डाबर देखि लिएर लिबरसम्मका यी सबै जोइन्ट भेन्चर्सहरू त्यही बेलामा खुलेका हुन्। त भन्दा एउटा भिन्न प्रकारको सारा मेडिकल कलेजेसहरू, इभन कसिनोजहरू, प्राइभेट एयरलाइन्सहरू, एउटा मतलब त्यो बेला जब म फर्केर हेर्छु यो किसिमको देशमा एउटा नयाँ प्रकारको आर्थिक विकासको मतलब कसैले सोच्न नसक्ने, हामी त्यही फिल्डमा भएका मानिसले समेत पनि हतपत चाहिँ त्यसको अनुमान, त्यसको चाहिँ आंकलन गर्न नसक्ने किसिमको रफ्तार हामी आफ्नो आँखामा देखेका। त्यसपछि फेरि पनि त्यसपछि त्यो हुँदाहुँदै राजनीतिले फेरि केन्द्रबिन्दुमा प्रवेश पायो। तत्कालीन प्रधानमन्त्रीले राम्रोसँग चलेको मेजोरिटी सरकारलाई, मेजोरिटी भएको सरकार भएको त्यो सरकार त्यो पार्लियामेन्टलाई भङ्ग गर्नुभयो। त्यसपछि नेपाल एउटा कहिले नसिद्धिने एउटा राजनीतिक लिक्विडिटी भनौँ, एउटा चाहिँ तरल राजनीतिक मार्गतिर दौड्यो होइन। त्यसपछिका घटनाहरू तपाईँ हामी सबैलाई थाहा छ। 26 वर्षमा 25 सरकार भन्छन् र पछिल्लो 10 वर्षमा पनि 10 वर्षमा 10 सरकार। तर त्यसको बावजुद पनि म अहिले हाल लास्ट 3-4 महिनाको दौरानमा विराटनगर पुगेँ। विराटनगरभन्दा बाहिर एकताहरू अहिले हालसालै बनेका नयाँ नगरपालिकाहरूमा पुगेँ। वक्ताकै हिसाबले बोलाएका थिए साथीहरूले। नेपालगञ्ज पुगेँ, सिमरा पुगेँ, विराटनगर, वीरगञ्ज पुगेँ। मैले कथा चाहिँ एउटा नयाँ प्रकारको त्यही 1993 तिरको जस्तो एउटा डेभलपमेन्टको वेगले मुलुकलाई फेरि एकचोटि छोपेको मैले आफूले महसुस गरेको छु। तपाईँले $1 सरदर $1 आय भएका जनताको कुरा उठाउनु भएको कन्टेस्टमा मैले यो कुरालाई ल्याएर यहाँ जोड्दैछु। अचानक हेर्नुहोस् है, 10,000 मेगावाटभन्दा बढ्ता पावर प्रोजेक्ट्सहरू कुनै न कुनै रूपमा निर्माणाधीन भन्छु म त्यसलाई। कुनै एक्जिक्युसन, कुनै कम्प्लिसन, कुनै चाहिँ अन्डर एक्जिक्युसन भएको स्थिति छ। लोड सेडिङ धेरै हदसम्म काठमाडौँभन्दा बाहिर अझै केही बाँकी रहे तापनि लोड सेडिङ लगभग सिद्धिएको स्थिति छ। 6 लेनका चाहिँ मेजर चाहिँ डेभलपमेन्टका करिडोर्सहरू पूर्वमा चाहिँ विराटनगरमा मैले आफ्नै आँखाले देखेँ होइन। पश्चिममा चाहिँ घरवामा नपत्याउँदो किसिमको बनिरहेका छन्। अन्तर्राष्ट्रिय एयरपोर्ट पोखरादेखि बुटवलसम्म र काठमाडौँकै पनि अहिले नयाँ फेरि अस्ति भर्खर 12 अरबको फेरि त्यो सेकेन्ड फेजको टेन्डर प्रोसेस अगाडि बढ्यो भने वीरगञ्जको आइसिपी त्यो जुन के भन्छ त्यसलाई इन्टरमोडल कस्टम पोइन्ट, तपाईँले त्यसलाई यदि हेर्नु भने म तपाईँलाई चाहिँ सुझावै दिन्छु। एकचोटि गएर तपाईँले त्यहाँ
त्यो हेर्दाखेरि म कता कता चाहिँ नि युरोप एसियाको कुनै चाहिँ मेजर दुईटा कन्ट्रीहरूको बिचको बोर्डर पोइन्टमा पो पुगेँ कि जस्तो महसुस हुन्छ। त्यहाँको त्यो इन्फ्रास्ट्रक्चर, त्यहाँ जोडिन लागेको सिस्टम, त्यहाँ विभिन्न प्रकारका बसदेखि ट्रकदेखि प्राइभेट गाडीदेखि मान्छे हिँड्नेदेखिका चाहिँ त्यो डिफ्रेन्ट ट्र्याक्सहरू र त्यो टेक्नोलोजीबाट चाहिँ इन्डियन बोर्डर र नेपाली बोर्डरको त्योसँगको चाहिँ एउटा लिङ्केजेसहरू होइन, त्यसले त एउटा नयाँ प्रकारको चाहिँ हरेक मतलब एउटा के भने यो टेक्नोलोजी ड्रिभन अहिले चाहिँ एउटा भन्सारको सुब्बा र खरिदारको चाहिँ उसको विवेकमा चलेको भन्सार अब त टेक्नोलोजीबाट चल्नु पर्छ। इन्डियाबाट के माल चाहिँ त्यहाँबाट निस्किन्छ भन्ने कुराको लिङ्क नेपालको कस्टमले त्यो अनलाइन टेक्नोलोजीबाट गर्नुपर्छ। त म यो कुरा म के कन्टेस्टमा भनिरहेको छु भने नेपाल यो 26 वर्षको एउटा अत्यन्त तरल होइन, अत्यन्त तरल र अत्यन्त सर्ट लाइफ भएको राजनीति र त्यो राजनीतिले जन्माउने विभिन्न किसिमका अन्य समस्याहरू, भागभण्डादेखि लिएर ब्युरोक्रेटिक हरेक सरकार आउने इम्पोर्टेन्ट ठाउँमा समेत राजनीतिक भागभण्डाका आधारमा नियुक्ति गरिने आदि इत्यादि, म त्यसलाई व्याख्या नगरौँ, ती सबैबाट ग्रसित हुनुको बावजुद यो ठाउँमा म आफैलाई प्रश्न गर्छु कि कसरी कसले गर्यो त, कसरी भयो त? कुनै एउटा पर्टिकुलर सरकार वा कुनै पर्टिकुलर नेता मेरो आँखाको अगाडि आएर उभिँदैन। सबले आफ्नो ठाउँबाट केही न केही गर्यो होला, यी सबैको जोड घटाउ भयो, एउटा पुरा क्युमुलेटिभ रिजल्ट भयो होइन। अहिले पनि डेभलपमेन्टको बजेट 25% भन्दा बढ्ता खर्च गर्न हामी सक्दैनौँ भन्ने कुरा तपाईँहरूले बाहिर पब्लिकली ल्याइराख्नु भएको छ। त्यो डेभलपमेन्टका बजेटहरू चाहिँ यदि एक्जिक्युट नहुने हो भने यो प्रोजेक्टका जति मैले अहिले व्याख्या गरेँ अनि यो त के पनि होइन, 50 वटा जस्ता प्रोजेक्ट्सहरू जसले मलाई साह्रै उत्साहित लागेको छ। भनौँ न कालीगञ्जदेखिको चाहिँ अब इन्डिया र चाहिँ नि चाइनाको बिचमा नेपालको करिडोर, पहिलो एउटा करिडोर चाहिँ अस्ति भर्खर ओपन भएको छ। त्यो एउटा चाहिँ के भने पाथ ब्रेकिङ चाहिँ नि यो टोटल ट्रान्सफर्मेसनका लिङ्केजहरू यसलाई अझ सजिलो गरिबनाउँदाखेरि जस्तो यो केही न केही सन्तोषजनक काम पनि भएका छन् र धेरै जसो निराशा पनि छ। त्यो निराशालाई चिर्नको लागि, विकासको गतिमा अघि बढाउनको लागि विनोद चौधरीको भूमिका के छ? हामीले जस्तो अर्घाखाँचीमा बस्नुभएको मेरो बाले विनोद चौधरी यो देशमा हुनुहुन्छ, फोर्स पत्रिकामा छ भनेर मात्र सन्तोष गर्नुहुन्न, उहाँको लिडरसिप र भूमिका कहाँ छ भनेर बुझ्नु। त त्यसमा मैले यत्रो लामो चाहिँ व्याख्या गरेको कारण सबभन्दा पहिला त म के भन्न चाहिरहेको छु भने त्यही हाम्रो अर्घाखाँचीको बाबुलाई होइन, बा चाहिँ हाम्रो भद्रपुरको भाइलाई के भन्न खोजिरहेको छु भने एभ्रिथिङ इज नट लस्ट। मतलब हामीले आशा गर्ने र भोलिका दिनहरू अहिलेको तुलनामा, हिजोको तुलनामा आजका दिनहरू 26 वर्षको परिवर्तनका बावजुद र भोलिका दिनहरू अत्यन्तै पोजिटिभली अगाडि बढ्ने कुरा निश्चित छ। यत्रो ठुलो 26 वर्षको मतलब राजनीतिक तरलताका बावजुद हामी यो ठाउँमा पुगेका छौँ भन्दाखेरि एक प्रकारको तलको यो जनताको प्रेसर भन्छु म, डिमान्डको प्रेसर भन्छु र एउटा चाहिँ 70% भन्दा बढ्ता प्राइभेट सेक्टरको यो इन्भेस्टमेन्ट भएको मुलुक, यहाँको इकोनोमी भनेको प्राइभेट सेक्टर भने खालि म मात्र होइन, तपाईँ पनि प्राइभेट सेक्टर, तपाईँ पनि प्राइभेट सेक्टर। आज मुलुकभित्र भएर बसेका डाक्टरदेखि लिएर इन्जिनियरदेखि लिएर वकिल र हरेक पेसाकर्मी प्राइभेट सेक्टर। आज गभर्मेन्टको त कुरै नगरौँ, 25% भन्दा बढ्ता खर्चै भइसकिरहेको छैन, हामीले देखिरहेका छौँ होइन। प्राइभेट सेक्टर कुनै न कुनै रूपबाट इन्भल्भ भएको र म त्यसको प्रतिनिधि हो। तपाईँ विनोद चौधरीबाट के एक्सपेक्ट गर्ने भन्दाखेरि विनोद चौधरी भन्दा पनि विनोद चौधरी समेत गाँसिएको यो प्राइभेट सेक्टरबाट चाहिँ भोलिको चाहिँ पिँढीले के एक्सपेक्ट गर्ने भन्ने प्रश्न चाहिँ गर्दा चाहिँ लजिकल हुन्छ भन्दा त मैले गर्नु त म गरि नै रहेको छु। देशको एउटा सिङ्गो व्यक्तिले एउटा चाहिँ भनौँ न मुलुकको एउटा पहिलो र आजसम्म पनि मलाई जहाँसम्म लाग्छ चाहिँ के अरे औद्योगिक क्षेत्रै हामीले सञ्चालन गर्न बसिरहेको छ। जुन बेलामा 14 वर्षको त्यो निरन्तर कहिले नसकिने आर्म्स द्वन्द्व भएको बेलामा समेत त्यहाँको निर्माण कहिले रोकिएन। पूर्वमा अहिले त्यही औद्योगिक क्षेत्रको हामी सेटेलाइट खोल्न गइरहेका छौँ।
बर्दियाको पहिलो औद्योगिक चाहिँ अर्गनाइजेसन इन्डस्ट्रियल एन्टरप्राइज हामीले सुरु गरेको 3 वर्ष अगाडि तपाईहरुले न्युज देख्नु भएकै होला। त हरेक हामी 3-4वटा चाहिँ विधामा काम गरेरको ग्रुप आज 16 भन्दा बढ्ता पावरदेखि लिएर सिमेन्टसम्म, रियल एस्टेटदेखि लिएर म्यानुफ्याक्चरिङसम्म र अर्को कुरो कन्ट्रीको डेभलपमेन्ट प्रोसेसलाई र कन्ट्रीको प्रोफेसनल्सलाई आज तपाईले कुनै पनि चाहिँ के भने सानो घेराभित्र बाँधेर राख्नुपर्ने आवश्यकता छ भनेर म मान्छु। कन्ट्रीभित्र अपर्च्युनिटी छ भने भित्र हामीले त्यसलाई बेस्ट पोसिबल ढङ्गबाट एक्सप्लोइट गर्नुपर्छ। बाहिर अपर्च्युनिटी छ भने पनि हाम्रो त्यो उद्यमशीलता, हाम्रो त्यो म्यानेजरियल स्किल हैन, आज हाम्रो त्यो म्यानेजरियल स्किलका साथसाथ हामीले चाहिँ हाम्रा ब्रान्ड, हाम्रा नो हाउ, हाम्रा नलेजहरूलाई हामीले पुर्याउन सक्नुपर्छ। बल्ल एउटा इकोनोमीलाई बोथ एक्सटर्नल्ली र इन्टरनल्ली ऊर्जा दिने तरिका भनेको माध्यम हो। त म के कुराप्रति चाहिँ बिल्कुल क्लियर छु कि अहिलेको प्राइभेट सेक्टर, अहिलेको डेभलपमेन्टमा लागेका उद्यम र व्यवसायमा लागेका, उद्यम र व्यवसाय भन्दाखेरि प्योरली खालि इन्डस्ट्री पर्सेमा जोडेर नहेर्नु होला, किन त्यसको त भूमिका यसै गाउनु हुँदै गइरहेको छ। कुनै बेलामा जिडिपीमा 12-13% समेत चाहिँ योगदान भएको म्यानुफ्याक्चरिङ सेक्टरको अहिले भूमिका त 6-7% छ होइन हैन। हाम्रा अहिलेका मेजर ग्रोथका चाहिँ सेक्टर्सहरू भनेका त चाहिँ हाम्रो सर्भिसेस सेक्टरै हो। 30% को जिडिपी त हाम्रो खालि बाहिरबाट माइग्रेन्ट वर्कर्सको इन्कमबाट आउँछ। माइग्रेन्ट वर्कर्सको इन्कम भन्ने कुरा सर्ट रनमा त्यो अहिले हाम्रो नेपालको लागि चाहिँ इकोनोमीलाई थामेर राख्ने आधार भएको छ। हामी त्यसको बारेमा विवाद गर्न सक्छौँ कि यो मान्छेहरूलाई नेपालमै हामीले रोजगार दिनुपर्ने हो, निरन्तरमा त्यो हुन्छ पनि, नगरिकन सुख पनि छैन। मतलब विश्वभरिका चाहिँ राष्ट्रहरूले यही नै देखाएका छन्। तर त्यसको लागि चाहिँ निश्चय पनि मतलब के भने एउटा स्टेबल गभर्नमेन्ट र यो जति अहिले डेभलपमेन्टका मैले कुराहरू गरेँ यी प्रोजेक्टहरूलाई मलाई भनौँ न 1996 बाद 2046 सालदेखि आज यो किसिमको तस्बिर हेर्नका लागि 26 वर्ष पुग्नु पर्यो भने अब यो नयाँ जमातले अर्को 26 वर्ष यो कम्प्लिट भएर पुग्नु पर्यो भने त त्यो दुर्भाग्य हुन्छ नि। सुरुवात त भएको छ नि सब कुराहरू मैले भनेको हैन। तर म एकदम अप्टिमिस्टिक छु। नेपालको साइज, नेपालको स्केल अनुसार हामीसँग भएका रिसोर्सेसहरू यति पर्याप्त छन् कि तीमध्ये कुनै पनि एउटा सेक्टरले चाहिँ काँचुली फेर्यो भने, अलिकति ट्रान्सफर्मेसन भयो भने त्यसको प्रभाव आज भन्नुहोस् त आज अचानक कसरी हाउ इज नेपाल वर्ल्डको 3टा फास्टेस्ट ग्रोइङ इकोनोमीमा कहाँबाट हेर्दाखेरि नपत्याउनु कता कसैले ठट्टा गरेको हुन्छ जस्तो लाग्छ नि। इन्डिया, इथियोपिया र नेपाल चाहिँ 3टा वर्ल्डको फास्टेस्ट। तर के भने त्यो पर्कुलेट चाहिँ उज्बेकिस्तान त्यो पर्कुलेट पिपलको लेभलमा हरेक सेक्टरमा गरेछ कि छैन। तर एब्सोल्युट पोभर्टी त घटेर त तपाईँको कुनै बेलामा 50-55% भएको अहिले 20-25% गरेको छ। कता कता म तपाईँको सरकारको प्रोग्राम जस्तो लाग्यो है त। अब नेपाल साथै अब विश्वको तेस्रो इकोनोमिक ग्रोथ रेटमा चाहिँ नेपालले कायम गर्यो भन्ने छ। अब कसरी भयो भनेर अर्थमन्त्रीलाई सोध्यो भने आयोग गठन गरेर छानबिन गर्नुपर्ने स्थिति छ। राजनीतिले आफ्नो विश्लेषण बताउनु मैले आफूले देखेका कुराहरू कि मतलब के भने यो यसले के देखाउँछ भने हाम्रा इनहेरेन्ट इकोनोमीको स्ट्रेन्थ्सहरू यति बलिया छन् कि आज नेपालमा द्वन्द्व भयो, नेपाली बाहिर जान थाले, उनीहरूले पैसा पठाउन थाले, ती मान्छेले त्यो पैसालाई कुनै न कुनै रूपमा खर्च गर्न थाले। इकोनोमी अटोमेटिकली चलामान भयो। इकोनोमीमा डिमान्ड बढ्दै गयो। कन्स्ट्रक्सन इन्डस्ट्रीले मान्छेले घर बनाउन थाले, मान्छेहरूले स्कुलमा बच्चाहरूलाई पठाउन थाले होइन। होम अप्लायन्सेसदेखि लिएर गाडीदेखि लिएर अनेक प्रकारका चाहिँ यी सुविधाका सामान लगायत चाहिँ म खर्च गर्न थालेँ। त भन्दाखेरि यो सबले पनि डिमान्ड क्रिएट गर्दाखेरि आज कुनै बेलामा 100% सिमेन्ट बाहिरबाट इम्पोर्ट हुन्थ्यो भने अब मलाई लाग्छ 1-2-3 वर्षको दौरानमा वी सेल्फ सफिसिएन्ट इन सिमेन्ट। एउटा मेजर इन्डस्ट्रीको सेक्टर हो। यो विषयमा आउनलाई मैले यहाँलाई सहयोग गर्न खोजेँ। जस्तो हाम्रोमा धेरै बहसहरू के भइरहेछ भने अन्तर्राष्ट्रिय लगानी ल्याउनको लागि। तर यहाँको प्रस्तुति के छ भने हाम्रा वर्करहरू बाहिर गइरहेका छन्, त्यसबाट पनि हाम्रो इकोनोमीमा सपोर्ट भइरहेको छ भन्नुभयो, नयाँ एङ्गल प्रस्तुत गर्नुभयो। ती वर्करहरूलाई हाम्रो त्यो युवा शक्तिलाई हाम्रै देशमा रोजगारी सृजना गर्ने, अझै तिनीहरूलाई चाहिँ त्यति हामीले इङ्गेज गराउने विषयमा हाम्रो दृष्टिकोण
हो अथवा बाहिर गएर पैसा ल्याएर पनि देश समृद्ध बनाउन सकिन्छ भन्ने कुरामा हामी सन्तोष मान्न सक्छौँ। एउटा के भने नेपालमा जति सकिन्छ त्यति इकोनोमिक एक्टिभिटीहरू बढाउनुपर्छ। त्यसमा त कुनै दुई मतभेद हुनै सक्दैन होइन। र तर के भने हरेक कन्ट्रीको एउटै प्रकारको इकोनोमीको स्ट्रक्चर चाहिँ हुँदैन कि। सम कन्ट्रिज आर भेरी गुड इन एक्सपोर्ट अफ कमोडिटिज एक्सपोर्ट गर्नमा उनीहरू डबल ठाउँ हुन्छ। अब नेपाल चाइना र इन्डिया जस्तो चाहिँ दुईटा देशको बिचमा चाहिँ पेचिएको होइन प्रेसरमा परेको दुईटै एउटा चाहिँ वर्ल्डको हार्डवेयर म्यानुफ्याक्चरर अफ द वर्ल्ड फ्याक्ट्री अफ द वर्ल्ड एउटा वर्ल्डको सफ्टवेयर द म्यानुफ्याक्चरर अफ द वर्ल्ड होइन भनेपछि ठाउँ त कुनै पनि बाँकी रहेन। त्यो त्यस्तो किसिमको बिचमा र त्यसमाथि पनि निरन्तर 26 वर्षदेखि स्टेबल गभर्मेन्ट, स्टेबल ब्युरोक्रेसी, स्टेबल पोलिसिजहरूको अभाव भएको ठाउँमा चाहिँ हाम्रो चाहिँ हामी एक्सपोर्टका चाहिँ एउटा चाहिँ मेजर चाहिँ प्लेयर बन्ने हाम्रा प्रडक्ट्सहरूले इन्डिया र चाइनाको प्रडक्टलाई पनि कस्ट बेसिसमा कम्पिटिटिभ भइकन त्यसमाथि पनि 14 वर्षको चाहिँ द्वन्द्वको बावजुद द्वन्द्वले त आखिर हाम्रो कस्ट अफ डुइङ बिजनेसलाई त चेन्ज गर्यो नि। हाम्रो कस्ट बढाएन र इन्फ्रास्ट्रक्चरै थिएन, बत्ती नै थिएन, 16 घन्टाको लोड सेडिङ थियो। यी सम्पूर्ण कुराले गर्दाखेरि हाम्रो म्यानुफ्याक्चर त्यो पनि अहिले के भने एउटा वर्ल्डको अहिलेको इकोनोमीको स्ट्रक्चर भनेकै लिबरल इकोनोमी हो। तपाईँ ट्याक्स बेस्ड आर्टिफिसियल वाल, ट्यारिफ नन ट्यारिफ वाल क्रिएट गर्न सक्नुहुन्न जतिसुकै कुरा गरे पनि होइन। त त्यो तपाईँले क्रिएट गर्न नसक्ने बित्तिकै त त्यसमा जियोग्राफीले एउटा भूमिका खेल्छ। बोर्डर कस्तो प्रकारको छ होइन। हामी त जुन किसिमको हाम्रो बोर्डर भारतसँग गाँसिएको छ त्यो हेरिकन त्यो हामी गर्नै सक्दैनौँ। भने यो कन्टेस्टमा नेपालको म्यानपावर, नेपालको म्यानेजरियल क्यालिबर, नेपालको नो हाउ, नेपालको चाहिँ नेपालले त्यहाँ आफूले अर्न गरेको र इन्टरनेसनल मार्केटमा सेल गर्न सक्ने म एउटा रेभिन्यू अर्न गर्ने माध्यमका रूपमा लिन्छु। मलाई यो गर्दैमा नेपालीहरू साना हुन्छन् भन्ने जुन मानसिकता, यो गर्दैमा नेपालीहरूले घरमा काम नपाएर बाहिर गएका हुन् भन्ने मानसिकतालाई म एग्री गर्दिनँ। म चाहिँ के मान्छु भने नेपालीले यदि नेपालभन्दा बाहिर गएर आफ्नो बुद्धि बेच्छ र आफ्नो ब्रान्ड बेच्छ, आफ्नो चाहिँ म्यानेजरियल स्किल बेच्छ, आफ्नो जनशक्ति बेच्छ, आफ्नो श्रम बेच्छ भने कसैले पनि त्यसमा चाहिँ न हामीले चाहिँ कुनै प्रकारको कम्प्लेक्स फिल गर्नुपर्छ। आज फिलिपिन्सदेखि लिएर तपाईँको इन्डिया, पाकिस्तान, रसिया, मेक्सिको निरन्तर 50 वर्षको इतिहास छ उनीहरूको चाहिँ इन्टरनेसनल माइग्रेन्ट वर्करको मार्केटमा। उनीहरूले डोमिनेट गरेर बसेका थिए। कुनै बेलामा भियतनाम र चाहिँ क्याम्बोडिया र श्रीलङ्का, बङ्गलादेशले डोमिनेट गरेर बसेका थिए। आज हाम्रा साउथ एसियाका मुलुकहरूमा, साउथ एसिया भन्दा पनि साउथ इस्ट एसियाका मुलुकहरूमा मलेसिया लगायत र मिडल इस्टका मुलुकहरूमा हामी नेपालीले डोमिनेट गर्ने स्थितिमा हामी पुगेका छौँ। हामी प्राउड अफ इट। मलाई कुनै पनि प्रकारको हो बहुत उनीहरूले एक प्रकारको प्राइस चाहिँ पे गरेका छन् कि यो कन्ट्रीलाई सिच्नको लागि, यो कन्ट्रीलाई लिएर त त्यसप्रति नेपाल र नेपाली गभर्मेन्ट, नेपाली जनताको चाहिँ जिम्मेवारी छ। हाउ टु मेक इट इजियर फर र क्रमशः चाहिँ उनीहरूको त्यो जाने नयाँ पिँढीले खालि भोलिको दिनमा म त नेपालभन्दा बाहिरै गएर आखिर मैले काम गरेर आफ्नो जीवन गुजारा गर्नुपर्ने हो भन्ने मानसिकता चाहिँ डेभलप गर्नु त्यो हाम्रो लागि चाहिँ दुर्भाग्य हुनसक्छ। एउटा सर्ट रन, एउटा चाहिँ ट्रान्जिसनको चाहिँ एउटा इम्प्लोइमेन्ट र इन्कम जेनेरेसनको माध्यम हुनसक्छ। पर्मानेन्ट कन्ट्रीलाई ठेक्ने माध्यम चाहिँ हुनसक्छ। एउटा नयाँ एङ्गल पनि प्रस्तुत गर्नुभयो चौधरीज्यूले। वास्तवमा हाम्रोमा नेपाली कामदार युवाहरू विदेश गए भनेर हामी जुन हीनता बिच बाँचिरहेका छौँ, उहाँको एउटा दृष्टिकोण के भन्दाखेरि हरेक फरक देशको आर्थिक प्रबन्ध, आर्थिक व्यवस्था फरक हुन्छ, आफ्नै मौलिक किसिमको हुन्छ भनेर एउटा नयाँ एङ्गल प्रस्तुत गर्नुभयो। र हाम्रोमा लामो समयदेखि द्वन्द्वकालदेखि नै एउटा उद्यमीहरूको ठुलो गुनासो के छ भने लगानीको वातावरण छैन भन्ने कुरा अहिलेसम्म पनि छ। एकातिर नेपाली उद्यमीहरूले लगानीको वातावरण छैन भन्ने, अर्कोतिर फेरि बहुराष्ट्रिय कम्पनीहरू जस्तै सूर्य नेपाल, डाबर नेपाल, युनिलिभर, नोबेल, हिमाल हाइड्रो लगायतमा चाहिँ विदेशी लगानी आउने र उनीहरूले प्रशस्त पैसा चाहिँ जेनेरेट गर्ने त्यो स्थिति छ। र त्यसमा अझ पछिल्लो उदाहरण त एनसेल छँदैछ। विदेशी लगानीमा मान्छेको कति ठुलो आकर्षण छ त्यो प्रोजेक्टप्रति भन्ने त्यो वातावरणै छैन भने यो बहुराष्ट्रिय कम्पनीहरूले यति ठुलो प्रतिस्पर्धा बिचमा पनि पैसा कसरी कमाइरहेको छ। नम्बर 1 त अब त्यो
ती भन्नेहरू पनि होला नै। नेपालमा लगानी गर्ने वातावरण छैन भन्ने चाहिँ म त्यो भनाइसँगै म सहमत छैन। नेपालमा लगानी गर्न गाह्रो चाहिँ साह्रै गाह्रो छ भन्ने कुरालाई हामी र नेपालमा चाहिँ लगानी गर्न जति गाह्रो छ त्यति नै चाहिँ त्यसको रिवार्ड चाहिँ यदि तपाईँले गर्न सक्नुभयो नेपालको लगानीको वातावरणलाई तपाईँले म्यानेज गर्न सक्नुभयो भने फेरि नेपालमा गरेको लगानीको जस्तो रिवार्ड फेरि अरू कहीँ पनि छैन। यो रिवार्ड र रिस्क है र इन्भेस्ट गर्नको लागि कति सजिलो वातावरण वा इन्ट्री ब्यारियर कति स्ट्रङ छ भन्ने कुरासँग यसको रिटर्न चाहिँ जहिले पनि गाँसिएको हुन्छ। यसको रिलेसनसिप भने जहिले पनि प्रोपोर्सनल हुन्छ। त त्यस अर्थमा म कसरी त हामी चाहिँ आज नेपालमा भएका मल्टिनेसनल्सहरू चाहे डाबरदेखि लिएर लेबरसम्म एनसेलदेखि लिएर इन्टरनेसनल चाहिँ ब्याङ्क्सकै कुरा गरौँ, वान अफ द हाइएस्ट उनीहरूको नेटमा छ। त्यसैले त्यो अटकलबाजी गर्ने आवश्यकतै छैन। वान अफ द हाइएस्ट रिटर्न कन्ट्रीमा छ। तर सजिलो छ त भन्दाखेरि सजिलो छैन। प्रिडिक्टेबिलिटी छ त भन्दाखेरि पटक्कै प्रिडिक्टेबिलिटी छैन। आज चाहिँ घोषणा गरेको ऐन भोलि स्वतः चाहिँ त्यही रूपमा त्यो कार्यान्वयन हुन्छ त भन्नुहुन्छ भने त्यो पटक्कै हुँदैन। भोलि नयाँ सरकार आउने बित्तिकै त्यसले चाहिँ कम्प्लिटली चाहिँ त्यहीलाई नै निरन्तरता दिन्छ त भन्दाखेरि त्यसले तपाईँले परिस्थिति वा ठाउँ अनुसार तपाईँलाई म्यानेज गर्न सक्नुहुन्छ। जस्तो यहाँले आफ्नो पुस्तकमा उहाँ विनोद चौधरी आफैमा अथर पनि हुनुहुन्छ। उहाँको पुस्तकमा यहाँले के उल्लेख गर्नुभएको छ भने पञ्चायत कालमा उद्योग धन्दा खोल्दाखेरि निश्चित सेयर राज संस्थालाई दिनुपर्थ्यो भन्ने किताबमा उहाँले चाहिँ बोल्डली लेख्नुभएको छ। पञ्चायत ढल्यो, बहुदल आयो, बहुदलपछि अलिक गणतन्त्र आयो, लोकतन्त्रपछि गणतन्त्र आयो। स्थिति उस्तै छ भन्ने कुरा किन पनि छ भने हामीले अस्ति मङ्गलबार एउटा विश्व ब्याङ्कले 2014मा गरेको एउटा प्रतिवेदन छापेका थियौँ प्रथम पृष्ठमा। त्यसले के भन्छ भने नेपालमा विकास किन भएन भन्ने प्रसङ्गमा त्यसले के भन्छ भने जनताबाट नेताले भोट लिन्छ तर नेताले बेनिफिट व्यापारीलाई दिन्छ, जनतालाई दिँदैन। नेताले बेनिफिट व्यापारीलाई दिन्छ। किन भन्दा त्यो पार्टी अथवा नेता फन्डिङ कसले गर्छ भन्दा व्यापारीलाई दिए भने त देशै आउँछ पैसा आफै लिएर सुविधाहरू चाहिँ प्रिभिलेजहरू व्यापारीलाई दिन्छ र फन्डिङ चाहिँ व्यापारीबाट दिन्छ। त्यसले गर्दाखेरि त्यो नेताले जनतालाई जुन डेलिभरी दिनुपर्ने हो त्यो जनमुखी नभएको हुनाले मान्छेहरू नेपाल छोडेर पलायन भइरहेका छन्। जब युवा शक्ति ऊर्जाशील शक्ति पलायन हुन्छ तब विकास हुँदैन। अब यसमा चाहिँ जनताको भोट लिने नेता उत्तरदायी हुने व्यापारीप्रति भन्ने जुन एउटा चाहिँ हाम्रो भनाइ छ अथवा त्यो अभ्यास छ यसलाई कसरी हेर्नुहुन्छ? त्यो भएसम्म त्यो छ कि छैन तपाईँले फिल कसो गर्नुहुन्छ? र फिल त्यो छ भने जनताप्रति नेता उत्तरदायी नभएसम्म देशको विकास कसरी हुन्छ? त्यो 100% सत्य हो। कुन अर्थसम्म भने जनताप्रति नेता वा सरकार उत्तरदायी भएन भने र आफूले प्रमिस गरेका कुराहरू आफूले पब्लिकली ल्याएका चाहिँ चुनावका मेनिफेस्टोहरू आफूले बजेटमा तेर्साएका कार्यक्रमहरू आफूले कमिट गरेका चाहिँ गोल्डन डेभलपमेन्ट प्रोजेक्ट्सहरू त्यसलाई चाहिँ यदि कमिटमेन्टका साथ अगाडि नबढाउने हो भने डेफिनेटली पनि जनताले चाहिँ जनतासँगको त्यो एक प्रकारको चाहिँ बेइमानी हो। अब जनतासँग गरेको बाचा आफ्नो ठाउँमा छ तर नेताहरू चाहिँ निजी क्षेत्रप्रति वा व्यापारीप्रति चाहिँ उत्तरदायी भए भन्ने जहाँसम्म प्रश्न छ त्यसलाई म कसरी प्रेजेन्ट गर्न चाहन्छु भन्नु होला भने कि आज कतिपय यस्ता कन्ट्रीहरूका पनि हामी उदाहरण दिन सक्छौँ जहाँनिर त्यहाँका चाहिँ त्यो इलेक्टेड भन्नुहोस् वा चाहिँ त्यो मोस्ट हिस्ट्रीमा नाम राखेका डेभलपमेन्ट के अरे डेभलपमेन्टलाई चाहिँ एउटा अरू कन्ट्रीहरूको तुलनामा बेपत्ता अगाडि बढाएका कन्ट्रीका लिडर्सहरू फर इन्स्टेन्स मार्केटदेखि लिएर ली कुआन यूको कुरा गरौँ, पार्क चुन हीदेखि लिएर हामी चाहिँ नि विभिन्न उनीहरूले चाहिँ नि सबभन्दा बढ्ता सहकारी गरे कोसँग प्राइभेट सेक्टरसँग। प्राइभेट सेक्टरसँग सहकारी मात्र गरेन, उनीहरूले बोलाएर चाहिँ कुनै बेलामा म एउटा सानो प्रकरण यहाँहरूलाई सुनाउँछु। पार्क चुन हीले आफ्ना इन्डस्ट्रीका चाहिँ 12-15-20 जना चाहिँ आफ्ना कन्ट्रीका मेजर इन्डस्ट्रियलिस्टहरूलाई बोलाएर कि तिम्रो हर चिजमा सबले 1000 मुद्दा पाउँछ, हरेक चिजमा कम्पिटिसन गर्न खोज्छौ, हरेक चिजमै चाहिँ अनड्यू अनहेल्दी किसिमबाट तिमीहरू आफूलाई अगाडि बढाउँछौ। त्यसले गर्दाखेरि न तिमीहरू बन्यौ न देश बन्यौ। ल अब तिमी हामी मेजर ठुला चाहिँ स्केलका कर्पोरेट्सहरू बनाउँ भनेर उसले यसको उद्योगलाई उसको उद्योग
काममा पनि उहाँहरू चाहिँ उत्तिकै नेतृत्वमा हुनुहुन्छ। उहाँहरूको लगानीको हेर्दाखेरि चाहिँ एजुकेसनदेखि कल्चरसम्म, स्पोर्ट्सदेखि रिसर्चसम्म, त्यो उहाँले चाहिँ अब क्यान्सर हस्पिटलसम्म उहाँले चाहिँ सञ्चालन गर्नुभएको छ। त्यसले के भन्दाखेरि नेपालमा एउटा जस्तो उद्यम अथवा मिडियाको कुरा, अरू इन्फ्रास्ट्रक्चरको कुरा, एजुकेसनको कुरा, हेल्थको कुरामा के हो भन्दाखेरि प्रशस्त मात्रामा रिसर्च भएको छैन। नेपालमा कस्तो किसिमको मोडल चाहिन्छ भन्ने कुरामा रिसर्च भएको छैन। ती अरू कामहरू सँगसँगै यो चौधरी ग्रुपले रिसर्चमा अथवा हेल्थमा अथवा एजुकेसनमा पब्लिकलाई, जस्तो यहाँको लगानी त छ तर त्यो कर्णालीको मान्छे अथवा मुसहर बस्तीको मान्छे पनि बेनिफिटेड हुने गरी त्यसमा यहाँको कन्ट्रिब्युसन अहिले पनि छ, तर त्यसलाई बढाउन र त्यसले चाहिँ एउटा सिग्निफिकेन्ट रूपमा चाहिँ मान्छेहरूले बेनिफिटेड हुन् भन्नको लागि यहाँको के छ सोचाइ? होइन, अहिले एउटा कुरा के भने जुन किसिमको एउटा ट्रेन्ड चाहिँ विश्वभरि देखिँदैछ नि, पिपुलले आफूलाई, जसले पिपुलसँग र सोसाइटीसँग आफूलाई चाहिँ त्यसलाई यस अर्थमा कनेक्ट गर्छ नि सोसल इस्युजहरूमा, पिपुलले पनि ती अर्गनाइजेसनसँग र ती चाहिँ नि एन्टरप्राइजेसहरूसँग माथि आफूलाई कनेक्ट गर्ने किसिमको एउटा ट्रेन्ड चाहिँ टड्कारो रूपमा त्यो, त्यस अर्थमा म पहिला त के भन्छु भने यदि कुनै पनि बिजनेस हाउसले वा कुनै पनि सक्षम व्यक्तिले होइन केही गर्न सक्ने मान्छेले यदि यो कुरो रियलाइज गर्दैन कि भोलिका दिनमा खालि ती नामहरू र ती संस्थाहरूलाई मात्र जनताले सम्झिनेछन् जसले जनताको लागि, पिपुलको लागि मतलब एक किसिमले निस्वार्थ ढङ्गले केही गरेका हो। तपाईँले अघि टाटाको जुन इक्जाम्पल दिनुभयो, डेफिनेटली टाटा ग्रुप इन्डियाको त्यत्रो ठुलो चाहिँ भनौँ न कर्पोरेट सेक्टरको कम्युनिटीमा स्ट्यान्ड आउट गर्छ। आज मात्र होइन, हामीहरू केटाकेटी हुँदाखेरि पनि स्ट्यान्ड आउट गर्थ्यो। टाटा क्यान्सर इन्स्टिट्युटदेखि लिएर रिसर्च होइन विभिन्न फिल्ड, आज भनौँ न मेलिन्डा गेट्स र वारेन बफेट होइन, उनीहरू त विश्वका सर्वाधिक धनी त त्यो बेलामा पनि थिए। तर जब चाहिँ उनीहरूले चाहिँ आफ्नो वेल्थलाई चाहिँ एउटा पब्लिक गुडका लागि चाहिँ ठुलो एउटा फाउन्डेसन क्रिएट गरेर फिलान्थ्रोपिक काममा लगाउनु बाहिर आइसकेपछि उनीहरूको त्यो बढेको चाहिँ एउटा पपुल्यारिटी, होइन चाहिँ लोकप्रियता र रिस्पेक्ट, यसको कुनै तुलनै हुन सक्दैन। आज हामीले पनि यो कुरालाई हामीले एउटा मतलब के भने एउटा रेस्पोन्सिबल बिजनेस हाउसको हिसाबले जहिले पनि हामी कन्सियसली हामी गऱ्यौँ, तर त्यही पनि जति हामीले गऱ्यौँ त्यो पर्याप्त थिएन होला सर। आज भूकम्प जुन 2015को अप्रिलको भूकम्पपछि हामीले सडनली त्यो कुरा मैले पब्लिकली धेरैचोटि गरेको हुन्छु कि सडनली त्यो कुरा हामीले चाहिँ अर्को स्केलमा चाहिँ हामीले त्यसलाई चाहिँ फिल गर्ने मौका हामीलाई, मेरो परिवारका केही सदस्यहरू काठमाडौँमा थिए, म र केही सदस्य चाहिँ थाहा छ है तपाईँलाई हामी चाहिँ मेघोलीमा थियौँ। मेघोलीको त्यो अन्तिम स्केलको हाम्रो त्यो रिजोर्टको अनि फाइनल स्केलको चाहिँ इन्सपेक्सन भइरहेको थियो। अब त्यहाँ बस्दै चाहिँ खबर आउनु थाल्यो, यस्तो ठुलो भइन्छ त्यहाँ पनि होइन, खबर त पछि कुरा हो, त्यहाँ पनि हामीले पनि अलिक फिल गऱ्यौँ मेघोलीमा है, एपिसेन्टरबाट धेरै टाढा थियो। त्यो त्यहाँको त्यो मेघोलीको त्यो ताजको हाम्रो रिजोर्टको स्विमिङ पुल, ठुलो स्विमिङ पुल छ, त्यसमा 3 इन्ची जति पानी थियो, पानी भरिसकेको थिएन। त्यो भूकम्पको चाहिँ त्यो मुभमेन्टले त्यो भित्रको त्यहाँको पानी समेत बाहिर छिटायो। हामी त्यस्तो किसिमको स्थितिमा थियो भने मेरो परिवार, मेरो वाइफ लगायत मेरो थिए, अनि फोनहरू आउनु थाल्यो, फला घररा पनि झऱ्यो रे, फलाना पनि झऱ्यो रे, यो पनि झऱ्यो रे, यस्तो भयो। त भन्दाखेरि हाम्रो मनमा दुईवटा बेलामा क्लियरली केही हाम्रा इन्डियाबाट ताजका पनि मान्छेहरू आएको थियो, उनीहरूको लागि दिनुभन्दा ठुलो प्रायोरिटी कसरी भएको भन्ने होइन, हाम्रो पनि प्रायोरिटी त्यही हो, उनीहरूलाई कसरी पठाउँछ। हाम्रो बिचमा चाहिँ त्यो बेलामा चाहिँ दुईवटा प्रश्न आयो कि एउटा चाहिँ नि आफ्नो भएका परिवार र आफ्नो इम्पोर्टेन्ट मान्छेहरूलाई त्यहाँबाट कसरी इभ्याकुएट गरेर बाहिर ल्याउनु, होइन अर्को विकल्प भएन, होइन जे छ जस्तो छ फर्केर जाने, अरू पनि आफूले सकेको जसलाई पनि मोबिलाइज गर्न सकिन्छ मोबिलाइज गरेर यो काममा जोड्ने, होइन बुद्धि दिन्छ। हामी त्यो सेकेन्ड विकल्पलाई छान्यौँ, हामी फर्क्यौँ, बाटो हल्दै त्यो बेलासम्म पनि निरन्तर भूकम्प त कति दिनसम्म आइरहेको, मोटर प्लेन बन्द थिए, कुनै पनि चिज साधन थिएन, तर हामी मोटर लिएर यहाँ आयौँ। यहाँ आएर तुरन्त हामीले चाहिँ तत्काल चाहिँ भूकम्पको चाहिँ फर्स्ट
स्टेजमा चाहिने राहत हाम्रो स्कुल्सहरूलाई कन्भर्ट गऱ्यौँ, बाहिर लिएर गयौँ, मान्छेहरू सबैलाई पठायौँ। हाम्रो एफएमसिजी कम्पनी भएको हुनाले डिस्ट्रिब्युसन सिस्टमलाई मोबिलाइज गऱ्यौँ त्यो सबै ठाउँमा माल घुराउनलाई। र साइमल्टेनियसली हामीले के फिल गऱ्यौँ भने अबको प्रायोरिटी भनेको घरमा हो, मान्छेहरूलाई चाहिँ नि आवासको व्यवस्था गर्ने एउटा स्कुल स्टुडेन्टहरू, किनकि कतिवटा 30,000 भन्दा बढ्ता स्कुलहरू आउट अफ सर्कुलेसन भइसकेका थिए, 7 लाख घरहरू बत्तिएका थिए होइन। हाम्रो यहाँनिर चाहिँ अब प्राधिकरणमा को सिओ हुने हो भन्नेमै तकरार जारी थियो होइन, कहिलेदेखि यहाँबाट सुरु हुने भन्ने कुरा। र हाम्रो एकातिर अर्कोतिर परम्परागत ढङ्गले हेर्ने हो भने हामी सबैको एउटा कस्तो हुन्छ भने गयो चेक काट्यो लगेर प्लानमा त्यहाँ गयो, तपाईँको त्यो फोटो छ हामीले गर्ने भने सिएसआर त्यो हो। त्यो सिएसआरबाट त्यो तुरन्त चाहिने घर त भन्दैन थियो, एउटा ठुलो रिस्क हामीले त्यो बेलामा लियौँ कि हामी एउटा सिस्टम एउटा टेक्नोलोजी आइडेन्टिफाई गर्छौँ र 15-20 दिनको दौरानमा ती लोकल, किन मेटेरियल थिएन, काम गर्ने मान्छे थिए, ती मेटेरियल र म्यान पावर ती भएकालाई समेत युज गरेर लोएस्ट रूपमा एउटा इन्टिरिम ट्रान्जिसनल घर बनाउँछौँ भनेर हामी 20 दिनमा बनायौँ। त्यो बेलाको तपाईँले 3,000 भन्दा बढ्ता घर हामीले डेलिभर गऱ्यौँ। आजसम्म है म तपाईँलाई यो कुरा तपाईँकै कार्यक्रमबाट भन्छु, धेरै किसिमका हामीले सार्वजनिक काम गऱ्यौँ होला, पब्लिक वेलफेयरका काम गऱ्यौँ होला, इकोनोमीलाई हेल्प गर्ने काम गऱ्यौँ होला, इन्डस्ट्री एउटा ब्रान्ड ठुला क्रिएट गऱ्यौँ होला। त्यो गरेको कामको एउटा जुन त्यो पोजिटिभ एउटा फल आउट भन्छ नि, एउटा मान्छेको आशीर्वाद गर्नुहोस्, आफूलाई सन्तुष्टि भन्नुहोस्, अहिले पनि त्यो घर किन्न जाँदाखेरि त्यो मान्छेको अनुहार नदेखियो हाँसो एउटा खुसी गर्नुहोस्, आजसम्म कुनै चिज दिन सकेन। मेरो अर्थमा मेरो पनि मान्यता के हो भने हरेक बिजनेस एन्टरप्राइजेसको जसरी बिजनेस रन गरिसकेपछि वा आफ्नो इकोनोमिक एक्टिभिटिजहरू रन गरिसकेपछि केही कमायो भने अनि भोलि गरौँला भनेर होइन, यो प्यारलल जानुपर्छ। तपाईँको सोसल फिलान्थ्रोपी भन्नुहोस्, तपाईँ सिएसआर भन्नुहोस्, समाज सेवाको सहकार्य भन्नुहोस्, यो एउटा मेजर चाहिँ नि एक्टिभिटीको रूपमा बिजनेस भर्टिकलको रूपमा साइमल्टेनियसली जानुपर्छ। र प्राइभेट सेक्टरले जति इफेक्टिभली यो समाज सेवाको सहकार्यलाई अगाडि बढाउन सक्छ त्यो अरू किसिमका सङ्घ संस्थाहरूले गर्न सक्दैन भन्ने कुरा त हामी आफैले पनि त्यो आजको दिनमा यो कुनै चोइसको विषय होइन, इट्स अ मस्ट। र जसले जति छिटो बुझ्छ यो कुरा र जति ठुलो स्केलमा गर्छ उसले त्यति नै ठुलो पुरस्कार पनि पाउँछ। बिजनेस र फिलान्थ्रोपी चाहिँ प्यारलल रूपमा जानुपर्छ भन्नुभयो यहाँले। र आजभन्दा 10-11 वर्ष अगाडि कता कता यहाँको दिमागमा बिजनेस र पोलिटिक्स पनि समानान्तर जानुपर्छ कि भन्ने लागे जस्तो हामीले महसुस किन गरेका थियौँ भने यहाँ पहिलो संविधान सभामा समानुपातिक सभासद हुनुहुन्थ्यो र धेरैको अपेक्षा के थियो भन्दाखेरि दोस्रो संविधान सभामा प्रत्यक्ष निर्वाचन पनि लड्दै हुनुहुन्छ भन्ने समाचारहरू पनि आएका थिए। यद्यपि उहाँ निर्वाचनमा उठ्नु भएन। तर त्यो पहिलो संविधान सभा निर्वाचनपछि जनताको मत सङ्कलन गर्न नवलपरासी गएको बेलामा त्यहाँका गाउँमा गएर चाहिँ मेसमा खाना खाएर थाल मात्दै गरेको फोटो पत्रिकामा पनि छापिएको थियो, ब्रोडसिट पत्रिकाहरूमा। त्यो भनेको के भन्दा थाल मात्दै गरेको फोटो विनोद चौधरीको पत्रिकामा आउने भनेको कतै न कतै जनतासँग जोडिन चाहेको त्यो मेसेज यहाँले अथवा यहाँको टिमले अथवा मिडियाले दिन चाहेको थियो। तर त्यसपछि यहाँले त्यो पोलिटिक्सलाई कन्टिन्यू गर्न चाहनु भएन अथवा त्यसलाई अहिले थाती राख्नु भएको छ। संयोगले के भन्दाखेरि यो फोर्ब्स पत्रिकामा मै सूचीकृत डोनाल्ड ट्रम्प उहाँको चाहिँ 3.5 बिलियन अमेरिकी डलर सम्पत्ति रहेछ। अब अमेरिकामा 3.5 अमेरिकी डलर भएको चाहिँ व्यक्ति चाहिँ अमेरिकाको राष्ट्रपति हुन्छ भने 1.3 अमेरिकी डलर अर्ब अमेरिकी डलर चाहिँ सम्पत्ति भएको मान्छे नेपालको प्रधानमन्त्री हुने त्यो महत्त्वाकांक्षा छ कि छैन? एउटा कुरा त राजनीतिको रियालिटीलाई मान्छेले महत्त्वाकांक्षा राख्दैमा पनि सम्पूर्ण कुरा पुरा भने अनेस्ट गर्नुपर्छ। राजनीति भने नम्बर गेम पनि हो, राजनीति भने सङ्गठनको खेल पनि हो। खालि सोसल मिडियामा पपुलर हुँदैमा मेरा पनि राम्रै फलोइङ छ। संविधान सभामा चाहिने यदि भएको भए आज किशोर थापा यहाँको मेयर भइसक्थ्यो। उहाँ पनि आज मेयरै भइसक्नु। राजनीति भनेको नम्बर गेम हो। तपाईँहरूले चाहिँ अब यसरी चाहिँ भनौँ न चाहिँ भोट दिने मान्छेले त सहजै एकदम चाहिँ प्रेसिडेन्टको इलेक्सन जित्नुपर्ने। राजनीति त्यसरी चल्दैन।
मैले राजनीतिलाई भित्रबाट पनि अनुभव गरेँ, बाहिरबाट त किन जीवनभरै अनुभव। त्यस कारण मैले सानो सोधेँ कि त्यो संविधान सभामा सदस्य भइसकेपछि महसुस भयो कि होइन? मेरा राजनीतिप्रतिका मान्यताहरूमा हिजो पनि परिवर्तन कहिले पनि आएन, आज पनि मेरा मान्यताहरूमा परिवर्तन आयो। राजनीति म हिजो हाउसमा जाँदाखेरि पनि म एउटा निश्चित एउटा चाहिँ आफ्नो चाहिँ उद्देश्य लिएर गएको थिएँ। र त्यो एउटा सुनिर्देशित थियो, कुनै फ्लुक थिएन। त्यो सोद्धा हुन्छ, भएका पार्टीहरू पनि यथावत छन्, पार्टीका नेताहरू पनि यथावत छन्। त्यो बेलामा 2 तिहाईभन्दा बढ्ता लेफ्ट ओरिएन्टेसन भएको पार्लियामेन्टभित्र खेत कसको जोत्नेको, घर कसको बस्नेको भन्ने नारा लागिरहेका बेलामा संविधान लेखिँदै थियो। त्यो बेलामा हामी र हाम्रा साथीहरूले बसेर होइन, यो हाउसभित्र गएर यदि हामीले तरो उपस्थिति जनाउन सकेनौँ र यो कुरालाई एजुकेट गर्न सकेनौँ भने भोलिको बन्ने चाहिँ संविधान यदि त्यस्तै किसिमका चाहिँ कम्प्लिटली रिजेक्टेड, इम्प्र्याक्टिकल, फेल भएका चाहिँ यस्ता किसिमका राजनीतिक दृष्टिकोणबाट चाहिँ पपुलर, त्यो पनि आज होइन पहिले होइन, आफ्ना क्याडरको कन्जम्सनको लागि चाहिँ पपुलर किसिमका कुराहरू, देश पनि बर्बाद हुन्छ, हामी त बर्बाद हुन्छौँ नै भनेर हामीहरू त्यहाँ गएका छौँ। त्यस अर्थमा कुनै भ्रम नरहोस्। र त्यो समितिले 2 वर्षभित्रमै ठुलो परिवर्तन पनि ल्यायो। हामी जुन समितिमा छौँ, कमसेकम म जुन समिति, त्यो होल इकोनोमीको आज प्राइभेट सेक्टरदेखि लिएर इन्टरनेसनल इन्भेस्टमेन्टदेखि लिएर लिबरल फर्म अफ इकोनोमीदेखि लिएर यी सबैका कुराहरूमा त फन्डामेन्टल चेन्जेसहरू आयो नि। त्यो फर्स्ट संविधान सभाको हाउसको दिशा, त्यसको पुरा क्रेडिट म मात्र लिनु चाहन्छु होइन। त त्यो एउटा पर्पसबाट नै त्यो बेला पनि त्यहाँ कुनै मेजोरिटी नम्बरको गेममा प्रवेश गरेर प्रधानमन्त्री बनाउला भनेर जानिन्छ सम्भावना थियो, नदेऊ भनेर गयो। अब रह्यो प्रश्न तपाईँको कि डोनाल्ड ट्रम्पको पनि तपाईँले कुरा गर्नुभयो होइन, र त्यो मान्छेले एक्सपेक्ट गरेका कुरा पनि गर्नुभयो। मलाई चुनाव पनि लड भनेकै हो, चुनाव लड पनि भनेको हो। तर मैले के फिल गरेँ भन्नु होला भने, जुन कुरा म तपाईँसँग आज अनेस्टली तपाईँको माध्यमबाट के राख्दैछु भने, पोलिटिक्समा यदि तपाईँले सिग्निफिकेन्ट चेन्ज ल्याउन सक्नुहुन्न होइन, पोलिटिक्समा चेन्ज ल्याउने भनेको डेभलपमेन्टको माध्यमबाटै हामीले ल्याउने चेन्ज हो। मैले पोलिटिक्सको चाहिँ नि आदर्शका कुरालाई रिडिफाइन गरेर चेन्ज ल्याउने होइन नि। त्यसका लागि 101 कुरा सबका नेताहरू छन्, हरेक पार्टीका आफ्ना नेता उनीहरूले मान्दै आएका छन्। मैले जानेको मेरो क्षेत्र भनेको डेभलपमेन्टको क्षेत्र। नेपालमा डेभलपमेन्ट सेन्ट्रिक राजनीति हुनुपर्छ र डेभलपमेन्टको एजेन्डालाई चाहिँ नि अल द वे पुस गर्ने मान्छेलाई सबभन्दा पहिला सेन्ट्रल स्टेजमा हामीले राख्नुपर्छ र निश्चित चाहिँ केही समयमा नेपाललाई चाहिँ ट्रान्सफर्म त्यसपछि मात्रै हुन्छ भन्ने मान्यता जुन दिन नम्बर कन्ट्रोल गर्ने व्यक्तिहरूले, राजनीतिक पार्टीहरूले ग्रहण गर्छन्, त्यो दिन विनोद चौधरी जस्तो मान्छे सेन्ट्रल स्टेजमा हुन्छ। आफ्ना कोठरी, आफ्ना नजिकका कति वर्ष पहिले जेल भोग्यो भन्ने किसिमको मान्यताबाट राज्य सञ्चालन हुन्जेलसम्म, किनकि म 62 वर्षको भइसकेँ, ग्रासरुटदेखि ऱ्याङ्क एन्ड फाइलको पार्टी बनाउने न मसँग धैर्य छ, न मसँग समय छ, र मेरो नजरमा त्यो कुनै बाटो पनि होइन। यति भन्दै पनि मैले राजनीतिलाई जति छोड्न खोजे पनि राजनीतिले चाहिँ मलाई छोडेको छैन है, कुरा र राजनीति भनेको चाहिँ असीमित सम्भावनाहरूको क्षेत्र हो भन्ने भन्छ कि मान्छेले नसोचेका कुराहरू, आँटेका कुराहरू, कहिले विचारै नगरेका घटनाक्रमहरू पनि त्यसैले विषयलाई छोड्छ। हजुर, यहाँले आफ्नो उमेर पनि भन्नुभयो। वास्तवमा यसो हेर्दाखेरि चाहिँ यहाँको एउटा समृद्धि आफ्नै पालामा भन्ने एउटा नारा छ एउटा राजनीतिक दलको। अब चाहिँ वास्तवमा समृद्धि आफ्नै पालामा भनेर रियली एक्जिक्युट गरेको मान्छे तपाईँ हो। आफ्नै पालामा एउटा सफल उदाहरण प्रस्तुत गर्नुभएको। त्यस कारणले तपाईँले अब जुन रफ्तार लिइरहनु भएको छ, तपाईँको लागि अब समय थोरै छ कि भन्ने दबाब पनि छ होला जस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ यो अब यो तपाईँका जुन टार्गेटहरू छन् त्यो मिट गर्न अब समय कम छ कि भन्ने। त्यसमा सफलताको कुरा गर्दाखेरि फेरि हामी धनीकै कुरा गरिरहेका छौँ। संसारको सबैभन्दा धनी व्यक्ति बिल गेट्स, उहाँ पनि अथर हो। उहाँले चाहिँ एउटा किताबमा के लेख्नु भएको छ भन्दाखेरि सफलता भनेको यस्तो क्रूर शिक्षक हो जसले असफल हुन्छु कि भनेर मान्छेलाई त्रस्त बनाइरहेको छ, त्यो डराउन दिइरहेको छ। तपाईँ त्यो कुनै दिन असफल हुने कुरा, अब यो सफलतालाई मेन्टेन गर्ने कुरामा कति सचेत र कति त्रस्त हुन्छ होइन। त्यो
ट्रस्ट भन्दा पनि एउटा कुरा के पनि मैले पनि यति एउटा कथा के सुनेको थिएँ भने विभिन्न यो एभरेस्ट कन्कर गर्ने जाने यो एक्सपिडिसनिस्टहरूलाई मिडियाले सोधेको कि धेरैलाई वाट इज द टफेस्ट थिङ टु क्लाइम्ब द एभरेस्ट एभरेस्ट क्लाइम्ब गर्ने सबभन्दा कठिन गर्दाखेरिको सबभन्दा उसले के भन्यो भने सबभन्दा बढ्ता कठिन एभरेस्ट क्लाइम्ब गर्दाखेरिको सबभन्दा कठिन कुरा भनेको त्यहाँ माथि पुगिसकेपछि अड्नु हो त्यहाँ माथि यति बेग हावा यति चढ्नु हुन्छ टेम्परेचर यति कम हुन्छ तल त्यो कहिले ओल्लेला म चढौँला भन्ने मान्छेको लाइन हुन्छ तल त्यो सम्पूर्ण प्रेसरलाई ठेकेर त्यहाँ माथि अड्न सक्नु भने साँच्चीकै चाहिँ मेजर र हामी पनि तुलनात्मक रूपमा जे जति जुन ठाउँमा पुगेका छौँ त्यो ठाउँलाई चाहिँ भनौँ न सम्हालेर अझै बलियो सुदृढ बनाएर राख्ने चुनौती चाहिँ एउटा साह्रै नै एउटा ठुलो चुनौती हो होइन हामी त्यो चुनौतीको एकदमै कन्सियस छौँ हाम्रो नेक्स्ट जेनेरेसनको लागि म त्योभन्दा पनि ठुलो चुनौती हो भन्छु म कि आज हामीले तपाईँले आफैले भन्नुभयो कि आफ्नो जीवन कालमा धेरै हदसम्म यो एउटा पोइन्टको कुरा आएपछि त इतिहासले त त्यसको लेखाजोखा गर्छ नि त तपाईँहरूले पनि फेरि भोलि म नरहँला तपाईँले फेरि मेरो छोरालाई यहाँ बोलाउनु होला हाम्रो ग्रुपको सिओलाई यहाँ बोलाउनु होला तिम्रो बाउले जे गरेर छोडेर गएको थियो तिमीले के गर्यो भनेर सोध्नु होला होइन त्यसैले यो चाहिँ एउटा ठुलो प्रेसर हो हेर्नुहोस् मान्छेले उद्यमी व्यवसायी वा एउटा कुनै पनि एउटा ठुलो सपना बोक्ने मान्छेको चाहिँ भौतिक सुविधाका पक्षहरूलाई सजिलोसँग देख्छ उसको मनभित्रको उसको शारीरिक र मानसिक उसको जीवन कुन किसिमबाट त्यो सङ्घर्षको दौरान गुज्रिरहेको भन्ने कुरालाई अर्थप्रति देख्दैन मान्छे सफलताको चुनौती चाहिँ बाटोमा सफलताको चाहिँ भनौँ न यो सिँढीमा जति जति उक्लिँदै जान्छ नि उसको आफ्नो पर्सनल क्वालिटी अफ लाइफ त्यति त्यति तल झर्दै जान्छ त्यसलाई समेत सम्हालेर राख्नु फेरि अर्को चुनौती हाम्रो न्युजरुमका साथीहरूले बडो चाखपूर्वक यो हाम्रो संवाद सुनिरहनु भएको छ र उहाँको मनमा पनि पक्कै जिज्ञासा छन् उहाँले के प्रश्न राख्न चाहनुभएको छ जनार्दनजी हजुर नमस्कार म जनार्दन बराल म चाहिँ अलिकति यो कस्तो क्वेसन जस्तो लाग्छ मलाई यो एउटा कर्पोरेटका रूपमा हाम्रो राज्यलाई लियौँ फर इक्जाम्पल चौधरी ग्रुप नेपाल चाहिँ चौधरी ग्रुप हो चौधरी ग्रुपले बिजनेस गर्छ नाफा भएको बिजनेस नाफा हुँदै गरेको बिजनेस प्रडक्ट विकास गर्छ नाफा हुन छोड्यो भने बन्द गर्छ वाइवाईले नाफा कमाएछ वाइवाई चाहिँ मल्टिनेसनल भइसक्यो अर्को चाहिँ यहाँहरूको सिगरेट फ्याक्ट्रीले नाफा कमाएन यहाँहरूले चाहिँ नै त्यसलाई छोड्नु हो देशको लागि पनि त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई देशको पनि बेच्ने एउटा उत्पादन त पक्का हुनु पर्ला तर त्यो उत्पादन बेचेर आइदर त्यो चाहिँ नि सेवा होस् अथवा वस्तु होस् त्यो उत्पादन यस्तो उत्पादन चाहिँ हामीले नेपालले अहिलेसम्म विकास गर्न सकेको जस्तो लाग्दैन तपाईलाई के लाग्छ नेपालको त्यो उत्पादन के हुन सक्छ जसले चाहिँ चौधरी ग्रुपलाई वाइवाईले चाहिँ नै यो लेभलमा पुर्याए जस्तै नेपाललाई त्यही लेभलमा पुर्याउने उत्पादन के हुन सक्छ नेपालको त्यो मतलब एउटा दुईटा भएको कुरा हो मैले हेर्दाखेरि चाहिँ नेपालका चाहिँ मेजर चाहिँ जुन तपाईँहरू सबैलाई थाहा छ मेजर चाहिँ डेभलपमेन्टका चाहिँ जुन पिलर्सहरू भनौँ न संलग्न दृष्टिकोणबाट त्योमध्ये कुनै एउटालाई मात्रै नेपालले टिपेर बेपत्ता चाहिँ त्यसलाई अगाडि बढाउनु हो भने नेपाललाई के चाहिँ चाहिन्छ नेपालको हाम्रो साइज यति सानो छ पावर सेक्टरको कुरा गर्नु जङ्गल नेपाल इज ओन्ली फरेस्ट होइन त्यो फरेस्ट्री फिनल्यान्डको इकोनोमी फरेस्ट्रीमाथि डिपेन्ड गरेर बसेको तर अब हाम्रो जङ्गल काटेपछि जोड्ने त्यसले रोप्ने भन्ने कुरामा ध्यानै छैन भुटानले एउटा चाहिँ रुख काट्यो भने 4 रोप्नु पर्छ उसको बाइ ल मिनरल आज तपाईँको मेडिसिनल हब्स नेपाल वर्ल्डको मेडिसिनल हब्समा नेपालको चाहिँ बहुतै ठुलो एउटा भूमिका हुन्छ अहिले पनि हामी 500 करोड रुपैयाँ मेडिसिनल हब्स हामी एक्सपोर्ट गर्छौँ तर यो 500 करोड भनेर चाहिँ नि जुन ठाउँबाट हामी एक्सपोर्ट गर्छौँ जुन ठाउँमा यो आफै स्वतः ढङ्गबाट नेचुरल कलेक्सन भएको यो मात्रै हो व्यावसायिक रूपमा खेती भइरहेको छैन यो 500 करोड भने 5000 करोड पनि भोलि पर्यटन के कुरा लुम्बिनीदेखि लिएर पशुपतिनाथसम्म होइन वर्ल्डका चाहिँ 5 of the 8 टलेस्ट द्वीप भएको राष्ट्र होइन
त मतलब के भने नेपाल तपाईँले एउटा चाहिँ बहुत रेलेभेन्ट कुरो के उठाउनु हो भने नेपाललाई यदि एउटा कर्पोरेट हिसाबबाट चलाउने हो भने नेपालको कुन चाहिँ सेक्टरलाई हामीले चाहिँ भनौँ न कुन चाहिँ सबभन्दा बढ्ता पर्फर्मिङ भन्छौँ कि हामी नन पर्फर्मिङ र पर्फर्मिङ भन्छ नि बाहिर पर्फर्मिङ भन्दाखेरि लिस्ट इन्भेस्ट हालेर म्याक्सिमम रिटर्न दिन्छ होइन। त नेपालको चाहिँ सबभन्दा पर्फर्मिङ सेक्टर कुन हुनु सक्छ भन्ने कुरामा सबभन्दा पहिला त म आफ्नो ध्यान लगाउँछु, नेपालले लगाउनुपर्छ भन्ने कुरो मान्यता हो। त्यो सबै कुरा गर्नुपर्छ। हाम्रो नेपालमा एउटा मानसिकता कस्तो छ भने 75 जिल्लाका 75 एमपीले उसको 75वटा जिल्लामा भयभरका उद्योग हुनुपर्छ भन्ने मानसिकताबाट सुरु गर्छ। भाषण गर्दाखेरि पनि त्यसरी हुनसक्छ त्यो जिल्लामा कुनै न कुनै चाहे पर्यटनको सम्भावना होला, जडीबुटीको सम्भावना होला, जङ्गलको सम्भावना होला, वा कुनै सर्भिसेस सेक्टरको स्कुलदेखि लिएर कलेजको सम्भावना होला, तर त्यहाँ गएर चाउचाउ नै बन्नुपर्छ भन्ने जरुरी छैन वा बन्न सक्छ भन्ने कुरा पनि जरुरी भएन, किन त्यो पनि कम्पिटिटिभ भएर। त हाम्रो इकोनोमीको स्ट्रक्चरलाई इकोनोमीको स्ट्रक्चर र इकोनोमीको प्रायोरिटिजलाई नम्बर 1 त एउटा कुरा के हामी गर्नु भने हामीसँग प्रशस्त चाहिँ अपर्च्युनिटिजहरू छ, जुनमध्ये जुनसुकै अपर्च्युनिटिजलाई पनि हामीले टप लेभलमा चाहिँ हामीले चाहिँ यदि राख्न सक्यौँ भने द्याट क्यान चेन्ज नेपाल फ्युचर। ती मध्ये पनि बेस्ट पोसिबल कुन हुनसक्छ त भन्ने कुरालाई हामीले प्रायोरिटाइज गरेर अगाडि यदि लिएर जाने हो भने कुरा गरेर कहाँनिर दिन्छ भन्नु होला फेरि कि त्यसको लागि कमसेकम 5, 10, 15 वर्षको एउटा कन्सिस्टेन्ट त्यो रन त्यो कर्पोरेटलाई त रन गर्नुको लागि विनोद बसिरहेको छ नि त 40 वर्षदेखि चिजीमा होइन, दायाँ बायाँ हुन दिँदैन नि त उसले त्यो उसको त बिहान 6 बजे उठेदेखि रातको 12 बजेसम्म उसले त्यो बाहेक अरू केही कुरा पनि देखिरहेको छैन नि त। तपाईँले कर्पोरेटसँग दाँड्नु भएको हुनाले हिसाब कुरा गर्दैछु कि त भन्दाखेरि कन्ट्रीको त्यो डेभलपमेन्टको त्यो रेस्पोन्सिबिलिटी त्यो अनरसिप लिने इन्स्टिट्युसन्सहरूको चाहिँ लाइफ र केपेबिलिटी दुइटै केपेबिलिटीसँग लाइफ पनि जहाँ गाँसिएको हुन्छ। मान्छे जति केपेबल छ त्यो लाइफ भएको भएन त्यो मान्छेको त्यसलाई त्यहाँ टिक्नै दिएन वा त्यो बस्नै सकेन भन्ने पनि काम लागेन। ऊ त्यहाँ बस्नु चाहिँ बसि नै रहेछ त्यो पावरमा जहिले पनि, तर उसको त्यो क्षमता छैन त्यो डेभलप सिस्टम डेभलप गर्ने मृत्यु पनि। यी सब प्रायोरिटिजहरू यी तपाईँलाई पर्फर्मिङ नन प्र्याक्टिस सब फुजुल भएर जाने कारण चाहिँ अलिकति रिलेट गर्न खोजेँ यहाँ हजुरको यही कुरालाई। जस्तो जापानको विकासको मोडललाई मिथिनोमिक्स भनिन्छ, त्यहाँको चाहिँ नि मिनिस्ट्री अफ इन्टरनेसनल ट्रेड एन्ड इन्भेस्टमेन्टले चाहिँ केही कर्पोरेटहरू जो चाहिँ सरले भने जस्तै पर्फर्मिङ कर्पोरेटहरूलाई चाहिँ टप टिपेर उसलाई चाहिँ नि राज्यकै तर्फबाट सहयोग गर्यो र अहिले चाहिँ जापानी प्रडक्टहरू संसारभरि छन्। नेसनल प्यानासोनिक चाहिँ नि राम्रो गरेन, जापानको गभर्मेन्टले सपोर्ट गरेन, सोनी राम्रो गरेर सपोर्ट गर्यो अथवा टोयोटाले सपोर्ट गर्यो। त्यो खालको मोडल हाम्रोमा फिट हुन्छ जस्तो लाग्छ यहाँलाई? जापान भने कस्तो कन्ट्री हो भने कि बेसिकली जापान भने कुनै नेचुरल रिसोर्सेस नभएको कन्ट्री। जापान भने सिङ्गापुर भने एउटा मान्छे एउटा के पनि बनाइन्छ भने कि यदि नेचुरल रिसोर्सेस नै डेभलपमेन्टको मापदण्ड हुने भएको भए वा डेभलपमेन्टको चाहिँ आधारशिला भएको भए आज अफ्रिका यो वर्ल्डको सबभन्दा प्रस्परस चाहिँ महाद्वीप हुन्थ्यो, पार्ट अफ द वर्ल्ड हुन्थ्यो। र जापान र सिङ्गापुर सबभन्दा पोरेस्ट पार्ट अफ द वर्ल्ड हुन्थ्यो, किन नेचरले देखि पनि दिएको छैन। त यो इस्यु भने नेचरभन्दा पनि म्यानेजमेन्टको इस्यु हो, म्यानेजरियल स्किलको इस्यु। जापानिजले के गर्छ, चिप ठाउँबाट स्टिल ल्याएर सबभन्दा बेस्ट स्टिल बनाएर वर्ल्ड वाइड एक्सपोर्ट गर्छ होइन। अब अहिले बिस्तारै अरू पनि कम्पिटिटर्सहरू छन्, गाडीको तपाईँले भन्नुभयो होइन, जापानमा आउने ती जापानमा बन्ने ती गाडीका वा इलेक्ट्रोनिक्सका वा चाहिँ भनौँ न जापानका मेजर चाहिँ जुन टेक्नोलोजी उसले ओन गर्ने सिस्टम त्यसको र मेटेरियल केही पनि छैन नि जापानमा होइन। इट्स अल अबाउट के र पेड टेक्नोलोजी पनि उसले अरू ठाउँबाट सिकेर त्यसलाई अलिकति अझ फाइनट्युन गर्छ। अरू प्रश्न छ? नेपालको सबभन्दा धनी व्यक्ति बनाएको फेरि यता सरकारी तकनिक निकाल्दाखेरि कर चाहिँ अर्कोले बढी दिइरहेको भनेर देखिन्छ। यो हामी र नबुल्ल पर्छ भने बुझ्दै यसको चाहिँ अहिले यो एउटा राम्रो अवसर पनि भएर हालबाट बुझ्ने यो एउटा बुझाइदिनु होला। हामी अलिकति हजुर मोटिभेसनल स्किल दिनुको लागि कुनै देशहरूमा जाने हामीले हेरिरहेको हुन्छ।
त्यहाँ विश्वको अर्थतन्त्रका धेरै मान्छेहरूसँग हाम्रो नेपाललाई कसरी हेर्छन् अरूसँग कस्तो नम्बर 1 हामी जुन यहाँ यो विषयमा धेरैचोटि मसँग अरूले पनि चर्चा गरेका छन्, हामी पनि मिडियामा देख्न गएका छौँ। यहाँनिर जुन हाइएस्ट ट्याक्स पेयर भनेर जुन चाहिँ बाहिर मिडियामा कुरा हुन्छ नि, त्यो सिङ्गल कम्पनीको ग्रुपको हिसाबबाट कहिले पनि आउँदैन। एउटा ट्याक्स पे गर्ने सिङ्गल इन्डिभिजुअल सबभन्दा हाइएस्टको वा एउटा हाइएस्ट ट्याक्स पे गर्ने कम्पनीको होइन। हाम्रो आफ्नो चाहिँ यदि ग्रुपको संरचना यदि हेर्नुभयो भने त्यस्ता कि हाइएस्ट पे ट्याक्स गर्ने जस्तै लगभग सेम लेभलका नहोला मल्टिपल कम्पनीज भएको यो ग्रुप हो। तपाईँले अलिकति त्यसको होमवर्क गरेर जोडेर यो निकालिदिनु भयो भने यो भ्रम पनि एन्ड हुन्थ्यो कि मान्छेको। त्यसैले एउटा यो मापदण्डको चाहिँ आधारलाई कमन बनाउनुपर्छ कि चौधरी ग्रुप भन्दाखेरि एउटा कुनै पर्टिकुलर कम्पनी त होइन। हुनसक्छ अब हाम्रो चाहिँ भनौँ न हाम्रो समेत इन्ट्रेस्ट भएको नाभेलको एन्ड दे आर सपोज टु बी द थर्ड लार्जेस्ट ट्याक्स पेयर इन नेपाल होइन। सबैले थाहा पाएकै कुरा हो। हाम्रो चाहिँ ब्रुडी चाहिँ सेकेन्ड लार्जेस्ट ट्याक्स पेयर कम्पनी, त्यो ब्रुडी एउटा टप ट्याक्स पेयरमा आउँछ भनेर है। हाम्रो चाहिँ नुडल फ्याक्ट्री नुडल भनौँ वा एफएमसिजी बिजनेसको हो। वी मेबी त्यसको यदि त्यसको पनि त ठुलो बास्केट छ नि त। त्यो एफएमसिजीको यदि क्याटेगोरी गर्ने भने विल बी द टप ट्याक्स पेयर अफ द्याट सेक्टर। यो सबैलाई तपाईँले जोड्नुभयो भने बाई फार त्यसलाई अलिकति हामी त्यो आधारलाई पनि छुट्याउनुपर्छ। नेपाल बाहिर चाहिँ नेपालमा धेरै नै माया गर्छ हेर्नुहोस्। मैले यस्ता फरमहरूमा जहाँ म जान्छु जहाँ मलाई बोलाउँछन् मान्छेहरूले, नम्बर 1 त म नेपालको हाम्रो चाहिँ पोजिटिभ र राम्रा स्टोरीहरूको मात्रै कुरा गर्छ र हामीले गर्नुपर्ने चिज पनि त्यही हो। किनकि नेपालसँग प्रशस्त त्यस्ता कुरा गर्नुपर्ने ठाउँहरू छन्, गर्न सक्ने ठाउँहरू छन्। म अमेरिकामा चाहिँ नेपालीले चाहिँ के किसिमबाट त्यहाँनिर चाहिँ इकोनोमिक एक्टिभिटी एन्टरप्रेन्योरल गतिविधिहरूलाई कसरी कुन ठाउँमा पुर्याउँदैछ भन्ने कुरा गर्छु होइन। नेपाली चाहिँ ब्रान्ड एम्बेसडरदेखि लिएर फेसन डिजाइनर्सहरूले के गर्दैछन् भन्ने कुरा गर्छु। नेपालीहरूले चाहिँ इभन प्रोफेसनल्सहरूसँग द बेस्ट डक्टर्स नेपाली डक्टर विश्वभरि भएका इन्जिनियर्सहरूको म कुरा गर्छु। त भन्दाखेरि नेपालीहरूको बारेमा चाहिँ नि एक प्रकारको यदि कुनै मैले केही देख्छु भने अलिकति रिजर्भेसनको कुरा भने तिमीहरूका चाहिँ भने जस्तो तिमीहरूको अलिकति गभर्नेन्स भएन है। अदरवाइज नेपाल जस्तो ब्युटिफुल कन्ट्री, नेपाल जस्ता चाहिँ मोस्ट चाहिँ डेडिकेटेड कमिटेड वर्कफोर्स हार्ड वर्किङ वर्कफोर्स, नेपाल जस्तो चाहिँ सारा रिसोर्सेस भएको कन्ट्री तिमीहरूलाई अहिले पनि गाह्रो परिरहेछ है। तर यस्तो सबै कुरो सुनेपछि त माई गड नेपाल इज डुइङ भेरी वेल भन्छ। र नेपालीहरूले पनि हामी एउटा अर्को कुरो नि, म यो एकदम कति बाहिर नेपालभन्दा बाहिरका नेपालीहरूले यो प्रोग्राम हेरिरहेछन् है। म यो कुरो अलिकति भन्नै चाहन्छु कि हामीमा यो कम्प्लेक्स आउनु भएन कि हाम्रो सबै कुरा बिग्रियो भनियो। 25 वर्षदेखि 26वटा सरकार आए, यो भयो ऊ भयो यस्तो भयो ऊ भयो। हामीले चाहिँ त्यसको लागि प्रेसर बिल्ड गर्ने त गर्नु नै पर्छ। त्यो त हाम्रो कामै हो। मैले भन्दा कसले गर्दा एफएमसिआईको अध्यक्षदेखि सिएनआईको अध्यक्षसम्म अहिले चुप लागेको त हालसाल नै भयो काम गर्छ होइन। नत्र जिन्दगीभर गरेकै त्यो हो कि होइन। प्रेसर गरेन र म कहिले पनि नहिचकिचाइकन अनुहार नै भन्दै फेरि यो गरेको भएन भनेर। त त्यो आफ्नो ठाउँमा छ। त्यो हामी घरभित्र हामी सङ्घर्ष गर्छौँ पनि, बोल्छौँ पनि, हेर्छौँ पनि, त्यो हामी प्रेसर गरि नै रहन्छौँ। तर हामी सबै हामी भन्छौँ हामी कहाँ गर्ने वातावरण छैन, हामी कहाँ लगानीको वातावरण छैन, हाम्रा उद्योग धन्दाहरू भत्किए, हाम्रो नेपालमा कुनै पनि चिजहरू चल्दैन भन्ने जुन किसिमको एउटा मेसेज बेला बेलामा हामी दिन्छौँ नि, आई डोन्ट थिङ्क द्याट इज करेक्ट। नम्बर 1 त त्यो मेसेजसँगै म एग्री गर्दिनँ। नम्बर 2 त्यो मेसेज दिनु त्यो सही हो भन्ने कुरा पनि हामीले धेरै गरेका छौँ। हामीभन्दा धेरै नै अप्ठ्यारो स्थितिमा गुज्रेका धेरै मुलुकहरू छन्। इकोनोमिकली भन्दैछु है, म पोलिटिकली कुरा गरिरहेको छु। इकोनोमिक दृष्टिकोणबाट नेपालीले नेपालभन्दा बाहिर गएर धेरै कुराहरू गरिरहेको छ है। आइ एम भेरी प्राउड अफ देम। मैले धेरै वर्ल्डमा चाहिँ मैले देखाएको छु है। त त्यो यो प्रोसेसलाई तपाईँहरूले मिडियाको माध्यमबाट त झनै उल्टो जनवादी लिएर जानुपर्छ भन्ने ट्राई टु फाइन्ड गुड स्टोरिज, पोजिटिभ स्टोरिज।